cinta, vai para daí na cinta. America masuno la vai daqui daqui. मध्यपश्चिमको धेरै जसो जिल्लाहरूमा गाइने मौलिक भाषा हो यो सिङ्गारु बनगारी र टप्पा यो भाषा अहिले लगभग लोप भइसकेको अवस्थामा छ बैना मेरी लाची सोने साई बैना मेरी लाची पारी बना गाई तो राउने बैना मेरी लाची गीत भन्नु इतिहास हुन्छ राख्न सकेपछि तर पश्चिम रुकुम बाँफीकोट गाउँपालिका वडा नम्बर एक लागिमका पहल गौतम कलिभान गिरी लगायतका केही दाईहरूले चाहिँ यो गीत अहिलेसम्म बिर्सिनु भएको छैन आजको भिडियोमा त्यही बैरागी दाई पहल गौतमसँगको छोटो कुराकानी जोड्नेछु साथै पहल गौतम दाईको आवाजमा केही गीतहरू पनि सुन्नेछौँ पहल गौतम दाईलाई हामीले खोलामा घट्ट पिस्दै गर्दा भेटेका थियौँ अनि आज घट्टा आउनु भएको छ ठ्याक्कै हजुर घट्टा आएको अब पुरानो पेसा के गर्ने घट्टा आउने हजुरहरूको भिडियो चाहिँ तिन चार वर्षदेखि गरी युट्युब च्यानलमा हालिरहेको छु होइन हजुर र धेरैजना साथीहरूले चाहिँ उहाँहरूको फेरि नयाँ भिडियो चाहियो भनेर भन्नुभएको छ होइन अब नयाँ भिडियो लिनलाई हजुरको फेरि मेलापात आउनुपर्छ यसपल्ट चाहिँ तपाईँको मेला पनि त्यति लागेनन् होइन नलागिसकेपछि तपाईँहरूको भिडियो लिन सकिएन र तपाईँहरूले लाखौँजना साथीहरूले चाहिँ हेर्नु भएको छ युट्युबमा होइन हजुर तर तपाईँहरूले किन अब आउनुहुन्न उहाँहरू भन्ने प्रश्न भइरहेको छ त्यो हिसाबले चाहिँ यसपल्ट घरमै गएर नजिकै घर छ होइन मेरो यता रुकुमकोट तपाईँको यता लागि त्यही भएर नजिकै गएर उहाँहरूलाई भेटेर चाहिँ आउनु पऱ्यो नि त हजुर भन्ने हिसाबले चाहिँ म आएको हजुरको यो मौलिक भाका हजुर पुरानो भाका जो सिङ्गारु अनि बनगारी अरू के भाका यो सिङ्गारु भाका पनि भन्छ बनगारी भाका पनि बनगारी सिङ्गारु भन्छ विशेष गरी होइन यो हाम्रो नेपालको मध्यपश्चिम विकास क्षेत्रतिर चाहिँ एकदम चर्चित भाका पनि भनिन्छ धेरै गाइने भाका हो पुरानो भाकाहरू होइन अहिले चाहिँ यो लोप हुँदै गएको छ हजुर र तपाईँहरूले मात्रै अब मेलापातमा चाहिँ गाएको देखिन्छ र हाम्रो अलिक पछिल्लो पुस्ताले चाहिँ यो अलिक बिर्सेको जस्तो चाहिँ देखिरहेछ होइन अहिले त अब सर के भयो भनेपछि हामी पछाडिका केटाहरूलाई यो हामीसँग सँगै लाग अनि गरौँ रमाइलो गरौँ हामी सिकाउँछौँ अनि यसलाई नहटाउँ कि किनभने पुरानो संस्कृति हो पुरानो नि जुनसुकै कुरामा पनि पुरानालाई हामीले जगेर्ना गर्नुपर्छ अनि त्यो भन्दै जान्छौँ अब पछाडिका उसले केटाहरूले अब पछाडिका मान्दैनन् लागे अहिले किनभने यो पुरानो संस्कृतिलाई नबिर्स्यौँ अलिअलि झल्काउँ भन्ने अब हामी पनि त्यही हो तर के गर्ने सर अब अहिले हाम्रो पनि अब उमेर बैस गयो अब आफू हामीलाई पनि लाज लाग्ने बेला भयो होइन अब अलिकति सबै कुराहरू समस्यै हुन्न त अब यस्तो भयो अब जमाना परिवर्तन भयो होइन अलिकति आधुनिकताले छोयो र पुराना संस्कारहरू यो कल्चरहरू जो हाम्रा चलिआएका संस्कार संस्कृतिहरू छ हजुर मान्छेले बिर्सिँदै गयो होइन यसमा तपाईँ के भन्न चाहन्छु जस्तै यो बिर्सिन जस्तै पर्ने हो कि नहीं सकभर त मेरो अनुरोध के भनेपछि अब यो पुरानो जुनसुकै कुरालाई पनि पुरानो कुराहरूलाई सम्झिराखौँ सम्झिराखौँ अब भनौँ नि बाटाघाटा पानी पन्जेरा पौवा पनि कसको पालामा भयो कसले गरे कुन पालामा कहाँ थियो बाटो कहाँ थियो खाली कहाँ थियो पन्धेरो कहाँ थियो भारो कहाँ थियो अनि कस्ता गानाहरू गाउँथे यस्ताहरूलाई पुरानो संस्कृतिलाई जोगाउँदै जाउँ भन्ने मेरो भावना अनि अब यसको अलिकति इतिहासतिर जाउँ हजुर यो सिङ्गारु गीत जो तपाईँहरूले हजुर यो तपाईँले भनौँ कति वर्षदेखि गाउँदै आउनुभयो है हामीले सर अब के गऱ्यौँ भने पहिला अब यस्तो अब ड्रेस लाउने यावा गर्ने हामी त्यतिखेर जवानी पनि थिएनौँ होइन हामी त्यस बाह्र सालको जति हुनौँ अब त्यही माझले कलिभान गिरी भनेर म चाहिँ सँगै सुत्ने सँगै खाने हो नजिकको नाथाले अब हुँदिन सँगै थियौँ पछि साथीहरू चाहिँ धेरै भए अब साथीहरूसँग जुटाउँदै गयौँ हामी पहिला दुईजनाले के गऱ्यौँ भने अब हामी कहीँ
हामीलाई अब यो उहिले राति गीत गाउन जाने छुट्टी भइन जाने भन्ने चलन हुन्छ सर यो कति वर्ष हुने बेला आउँदै यो हामीहरु लगभग 12 वर्ष हुने बेला सर तपाई आफू 12 वर्ष हुने बेला 12 वर्ष हुने बेला हामीले के गर्थ्यो भने आमाका तिनी तौलियाहरु हजुर हैन आमाका सल बर्काहरु उही बेला बर्का भन्ने अलि सल भन्ने चल बर्काहरु ओरेर हामी तिनी अलि हामी भन्दा ठूला हामी भन्दा अगाडीका दाइ दाइभाइले इनी केटाहरुले गीत गाउँछन् इनीहरूले लग्नुपर्छ है भनेर हामीहरूलाई चाहिँ तिनीहरूले फर्स्टै लगेर हामी चाहिँ रातभरि गीत गाउँथ्यौँ हामी दुईजनाले लामो भाइ गीत गाउने त्यस्तो गर्थ्यौँ त्यस्तै गर्दै गर्दै हामीले डोङ्गरी मादल गरायौँ नाचगान गऱ्यौँ त्यस्तै गर्दै गर्दै हाम्रो पछि समूहहरू गऱ्यौँ गरेपछि अहिले हामी 8-9 जनाको समूह छ र हामीले अब डिरेसेस लगाउने मेला खेलामा चाहिँ नाच्ने गीत गाउने अनि कहीँ कतिखेर अब हामी पुराना इतिहासका गीतहरू गीत गाउने कतिखेर साथीभाइलाई भन्ने कतिखेर अब दिदीबहिनीलाई भन्ने त्यस्तो अब अलिअलि अब गाउँदा गाउँदा त्यो हुन्छ अब तिनी डोङ्गरी मादल पनि बज्दाखेरि मन पनि कस्तो हो नि अहिले साधारण यस्तो अब हुन्न उतिखेर अब त्यो झाँग्रीले आलमल ला जस्तै हुन्छ सर ए त्यही हो फेरि हामीले के गर्थ्यौँ भने पहिला अब केटीले मलाई मन पराएछ भने अर्को केटो गएर अर्को पौरबाट तानिदिने चलन थियो हजुर मैदान ल्याउँदाखेरि तान्ने के अहिले चाहिँ माघे विवाह खुसी राजीले अब नेटबाट होइन फोटो खुसी राखेको थियो त्यतिखेर त एउटालाई मन परायो भने अर्को जो गएर अर्को म यहाँ बसिहाल्छु भने ठगान छ भने ल यस्तैतिर जाउँ है म लैजाने भन्ने सरसल्लाह छ भने अर्को साथी फेरि अब यसलाई हुन दिन्न भनेर माथि गइन तानिदिनु त्यस्तो चलन थियो पहिला त्यो पनि प्रतिस्पर्धा हुन्थ्यो त्यो पनि प्रतिस्पर्धा भयो हजुर हामीले गऱ्यौँ धेरै कुराहरू त्यही गऱ्यौँ त्यो हिसाबले चाहिँ आफूले मन पराएको केटी पाइन थियो फोन गरेर केटी पाइनँ त्यो अर्काले लग्दैन थियो अब चाहिँ मन परायो केटाकेटीले भएपछि अब ठिक छ लिउँला जाउँला भन्ने भयो भने उहिले मोबाइल थिएन सञ्चार थिएन ठगान गर्ने कोही साथीहरू वरिपरिको अब त्यो साइतारे राख्ने भन्ने क्या ठगान राखिदिने मान्छे अब कहाँ गए दाउरा गएको छन् कि घाँस गएको छन् कि होइन त्यस्तो मान्छेहरू अहिले राख्ने अब बुन्नपत्ता घाँसपत्ता जाने त्यस्तो गर्ने चलन थियो अहिले त लेखीपढी जमानामा नि अलिक कम्प्युटर जमाना आयो सबै कुराहरू मोबाइल नेटबाट हेर्न लागे अब त्यस्तो छ अघि त जमाना राम्रा जमाना हुन् हजुर अघि सिधा जमाना हुन् अघि त अनि त्यस्तो गीत गाउँदा आउँदै माया बसेको माया बस्थ्यो हजुर गीत गाउँदा गाउँदा माया बस्ने लिउँला जाउँला भन्ने पनि हुन्थ्यो कसैले मागी विवाह पनि गर्थ्यो आमा बाबुले दिने होइन हजुर दाजुभाइले दिने भन्ने हुन्थ्यो कसैको अब तानी विवाह हुन्थ्यो हजुर कसैको मागी विवाह हुन्थ्यो कसैको अब मन अनि तपाईँको आफ्नो चाहिँ के विवाह भयो मेरो चाहिँ मन चित्त लागेर आफै भागी विवाह जस्तो त्यो गीत गाएर त होइन गीत गाए होइन अब भागी विवाह जस्तो अब यस्तै अब उठबस गर्दाखेरि अब जहाँ चिन्चान भयो चिन्चान भएपछि अब लप्चु ल्याउँछु भन्ने जस्तो अब दिनबुरी डाँडैमा गइ सल्ली टुपा घाम छुन सल्ली टुपा घाम छुन मर्नेलाई कालैले लैगो बाँच्नेलाई राम छ मर्नेलाई कालैले लैगो बाँच्नेलाई राम छ यस्तो यही टाइपको अमेरिकामा सुन्नु यस्तो गीत तपाईँले सुन्दा कोही कतै मादल झ्याली बस्दा पनि मन त सक्छ गाउँ गाउँ त्यो त अब सर मादल डौरी अब मुरलीहरू मुरली त मेरो ढोकैमा छ अझै पनि छ म सधैँ बजाउँछु होइन अब त्यो चाहिँ गर्दाखेरि मादल डौरी मुरलीहरू बजाउँदाखेरि चाहिँ हामीलाई कस्तो अब मैले भने नि झाँग्रीले आलमाल ला जस्तै हुन्छ म चाहिँ हेर्नुहोस् सानै देखेँ म तर जिउ मेरो यत्रो भयो नि म नाचगानमा नाच्ने बेला मेरो जिउ कस्तो एकदम हलुङ्गो चरी जस्तै हुन्छ म ताउलामा पनि नाच्छु गाख्रामा पनि नाच्छु त्यस्तो अनि म थाल पनि नचाइदिन्छु खुकुरी नचाइदिन्छु भिडियो छ तपाईँसँग भिडियो अहिले त छैन पहिला हुनु कतै लागिहालन् म ताउलाको बिटमा पनि नाचिदिन्छु गाख्राका बिटमा पनि नाचिदिन्छु अनि पानीको अम्खार राखेर यहाँ पनि नाचिदिन्छु म त्यो यस्तो देखाउनै पर्ने हलुको ज्यान चाहिँ त्यो हलुङ्गो होइन नि त्यत्रो शरीर भए पनि त्यो कस्तो त्यो महसुस आइजाने आउँछ त्यो म चाहिँ अब सधैँ हिँड्दाखेरि कहिले रात दिन यताउता गाउँघरमा हिँड्दाखेरि म कहिले रात पऱ्यो भने मेरो सधैँ चाहिँ बाँसुले मेरो साथमा हुन्छ अब बाँसुले चाहिँ जिपु पाङ्गा पोखरा बजाउँदै आएपछि तर मलाई पर्फेक्टै मान्छेले नचिने पनि अब बाँसुलेको स्वर सुन्दाखेरि ल फलानामा आयो आज कामबाट आयो भनेर चाहिँ मान्छेले गेस गरिसके हाल्छु बाँसुरी ल्याउनुहोस् न बाँसुरी चाहिँ साथमा हुन्छ ल अब हाम्रो दाई चाहिँ ठ्याक्कै बाँसुरी साथमै ल्याउनु भएको छ घट्टा आएको बेला चाहिँ भेटाएको हामीले सधैँ साथ मेरो बाँसुरी सधैँ साथमै हुन्छ अब यो बाँसुरी पनि हामी बजाउन लगाउँछौँ र त्यही बाँसुरीसँगै केही भाकाहरू पनि फेरि बजाउन लगाउने ल बाँसुरीबाटै भाका फेर्छु म है ल अब दाईको बाँसुरी सुरु
केटाको भएको अब हजुरले चाहिँ यो अब सिंगारुको बनगारी टाइपको गाउनु बनाउनुस् के दुईटा हजुर सिंगारुको अझै हामी तपाईको अब घटको हेर्छौ हजुर हजुर हेलो अनि दाइ अब भेट भयो तपाईसँग खुसी लाग्यो हजुर हजुर तीन भाइ बिना छोराछोरी मेरा तीन भाइ बिना हुन् हजुर तीन भाइ नाति छ जना त्य अब दुई बडा बुढी आठ जना दुई डिवाइड नौ दस जना हजुर दस जनाको परिवार छ तपाईको बुवा बाजेहरु हाम्रो बाजे चाहिँ पहिला मुख्य हुन गरे यसको सर अनि जिपोको कल्लु खर्ती भन्ने हाम्रो बाजे मुख्य त्यसपछि हामी म चाहिँ उनकै नाति हजुर हाम्रा बुवाहरू चार भाइ हजुर फुबुहरू दुई हजुर छ भाइ बिना हुन् छ भाइ बिना मेरो बुवा चाहिँ म थाहा पाउन सर पहिला भैँसीबाट जाने अब त्यतिखेर हाम्रो चालिस पचासवटा भैँसी पालेका अनि त्यतिखेर अब त्यतिखेर चाहिँ पिठो लगि जाँदाखेरि माथि भिरमालाई लडेर बित्नु भयो अरे म त्यतिखेर दुई सालको थिएँ अरे म थाहा पान्न हजुर बुवा यस्तो हुनुहुन्छ भन्ने म थाहा पान्न दुई साल हुँदा बुवा बित्नु गोर्खा जाँदाखेरि पिठो लगेर जाँदाखेरि उहिले अब पचास साठीवटा भैँसी पालेका अनि साठी सहत्तरवटा गाई पालेका त्यस्तो हुँदाखेरि अब गोठा पिठो अब उतिखेर बाटोघाटो पनि यस्तो नै हजुर अब धेरै अब वीर हुनुहुन्थ्यो अरे हजुर अनि त्यतिखेर चाहिँ त्यो बुवाले चाहिँ गोठा जाँदाखेरि पिठो लगि जाँदाखेरि भिरबाट लड्नुभएछ अझै पनि बुवाले उहिले बटौली नेपालगञ्ज हाट जाने चलन अझै पनि त्यो चाहिँ बाजेले के भन्नुहुन्थ्यो भने हाम्रो हजुरबुवाले के भन्नुहुन्थ्यो भने यो साइला छोराले ल्याएको सप्पल लट्ठी टेकेर ल्याएको सफल अझै पनि छ त्यो हामीले चाहिँ कसैले दाई भाइहरूले काकु बाबुले चाहिँ हामीले अहिले त्यसलाई राखेका छौँ बुवा हजुरबुवाले के भन्नुहुन्थ्यो भने यो चाहिँ साइला छोराको चिनो हो त्यसलाई काँचो पत्तै नमाइनु ऊ मरेर गए पनि यो चाहिँ सम्झना छ भनेर भन्नुहुन्थ्यो दुःख पत्तै पाउनु भएको छ सानै दुःख पाइयो बाजे बहिहरू अनि काकु बाबुहरू फुबुहरूले सबैले माया गरेर म यत्रो चाहिँ अहिले भए सबैले माया गर्नुहुन्छ अझै पनि माया खुसी छु परिवारलाई सबै राम्रै छन् नाति नाति पनि भइ अनि यो चाहिँ पहिला बाजेले बनाएको घट्ट हो बाजेले बनाएको घट्ट हो यो अब योबाट पनि आउँछ होला अलिअलि अब गाई भैँसीलाई दिने आउँछ अब कहिले अब खाने पनि आउँछ कहिले काहीँ आउन काम न घर काम न हुँदाखेरि आउँछौँ काम न हुँदाखेरि चाहिँ कोही अब वरिपरिका सब सौरालाई यसो हेरफेर गरिदिनु भन्छौँ त्यही हो राम्रै छ मैले बाजेले बनाएको यसलाई चाहिँ राखिराख्नु राखिराखेको छु तपाईँको घट्टको ऊ हेरौँ त अब पानी लागेन यसरी चलाउनु हजुर यो घट्ट बाजेले जस्तो बनाउनु त्यस्तै छ कि केही मर्मत होइन मर्मत चाहिँ यसलाई बनायो पहिला चाहिँ बाजेले चाहिँ उतिखेर दुर्का हुन्थे हरेक कुरामा चाहिँ अब त्यति पाइने घट्टका पात्रहरू त्यति ऊ पनि हुनाइन्थ्यो अहिले चाहिँ मर्मत त गयो तर बाजेले बनाएको थाकी हो यो यो नहर यो नहर चाहिँ पोहोर साल यो जलवायुले चाहिँ योजना परेर अब यो तल दानी पिपल क्षेत्रसम्मलाई हुँदाखेरि यहाँ घट्ट भएको कारणले अब यहाँसम्म अब यो चाहिँ गजब भयो रहेछ गजब भयो अहिले चाहिँ हामी ठ्याक्कै बैरागी दाईको यो घट्ट बोट्न छौँ र उहाँ ठ्याक्कै घट्ट पिस्दै गर्दा हामीले भेटेका थियौँ अब केही कुराहरू भयो उहाँसँग उहाँका केही गीतहरू पनि हामीले चाहिँ तपाईँलाई सुनायौँ अझै पनि सुन्नेछौँ अब यो घट्टको विषयमा पनि कुरा गर्नेछौँ त्यो बाजेको पालादेखिको घट्ट भन्नुहुन्छ दाईले र उहाँका गीतहरू धेरै भाइरल छन् धेरै युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जिएम पोस्ट भन्ने युट्युब च्यानल सर्च गरेर तपाईँले यही च्यानलमा तल स्क्रोल गर्दै जानुभयो भने रुकुमको सिङ्गारु गीत भनेर सर्च गर्नुभयो भने उहाँ दाइहरूकै गीतहरू मात्रै आउँछ अब घट्ट अब गाउँदै त आउने दाइ यो किसान तपाईँकै हो यो हजुर कोले म त त्यहाँ यहाँ त्यो हिँड्छ राखिदिएको ए तिस दिनको अहिले चाहिँ यो लग्न आउनु ए पिसेर पिसेर राखिदिने कि ल त अब हामी चाहिँ दाइसँग भेट गरेर हामी पनि एकदम खुसी छौँ दाइले अब कुरा गर्ने समय दिनुभयो हामीलाई होइन त्यसलाई धन्यवाद दिन्छौँ नै यो त हामीले त हजुर अब यो के हुन्छ भने नाच्दी गाउने मान्छेहरूले धेरैका मर्महरू बुझा हुन्छ धेरै कुराहरू बुझा हुन्छ क्या सबैको अब चित्त बुझाउने खाने बहिनी हरेक ठाउँ डुल्या कहिले कस्तै हुन्छ कहिले कस्तै हुन्छ यस्तै त हो अब जिन्दगी भन्ने कुरा अब कसैको चित्त नदुखाउँ नदुखोस् नदुखोस् मिलेर बस्नु राम्रो खुसी हुनु ठुलो ठुलो कुरा हो
अब दाई अब 49 वर्ष भइहाल्नु भयो हैन अब यत्रो चाहिँ छोराछोरी बनाइसक्नु भयो घाटो छ घाटा आउनुहुन्छ घरको खेतीपाती गर्नुहुन्छ जिन्दगी चलेको छ खुसी हुनुहुन्छ हैन हजुर हजुर खुसी छ हजुर राम्रो छ अझै तपाईको चाहिँ आगामी आउने दिनहरु पनि यसरी बितौं अब अझै मजाले चाहिँ तपाईको सुन्न पाइयोस् न लाग्छ हजुर म पनि यही सुख गाना दिन चाहन्छु र अन्तिम अन्तिममा अब भट्टको बारेमा पनि कुरा गर्थ्यो बाजेको चाहिँ सम्पत्ति भन्नुभयो हजुर अनि सानैमा उहाँको चाहिँ बुवा जित्नु भएर चाहिँ दुई वर्षमा एकदम ठुलो कुरा हो यो होइन आफ्नो चाहिँ जन्मदिन आफ्नो अभिभावक गुमाउनु पर्दा होइन अब एउटा चाहिँ त्यो कुरा हो अरूले अरू साथीभाइले बुवा भन्दाखेरि पनि हामीलाई चित लाग्यो त्यतिखेर होइन त्यति हो त्यो बेला अनि तर अब दुःख पाएर चाहिँ यहाँसम्म आइसक्नु भयो अब जे गर्दै अब खुसी हुनुहोस् अब खुसी छु जिन्दगी गइसक्यो होइन अब अबको बाँकी जीवनमा पनि तपाईँको हाँस्दै यस्तै गीत गाउँदै बितोस् होइन देख्न पाइयोस् आउँदै भिडियोहरू एक कुरा हो अनि अब अन्तिममा के गर्नु हुँदाखेरि गीत सुन्नु थियो एउटा ल ठिक छ अब गीत गाउनु गाउनुपर्छ भने अब तपाईँले गाउनु पऱ्यो एक दुईवटा होइन नजर ठिकै छ कुराकानी लाग्यौँ अनि भेटघाट गऱ्यौँ यही रमाइलो छ अनि तपाईँहरूको पनि छ यस्तै भिडियो हुँदै जा हामीलाई सम्झिराख्नु पर्यो सधैँ साथीभाइहरूले जुनसुकै ठाउँमा पनि अनि अब हाम्रो नातागोता अनि यस्तै मित्र दाइभाइ सबैले हामीलाई पनि सम्झिराखौँ हजुरलाई पनि सम्झिराखौँ अनि यो धेरै राम्रो कुरा हो अनि यिनी किनभने यिनी अब इतिहास हुन् के अब यिनी इतिहास हुन्छ कस्तो भने ल यी गीतै गाइदियो एउटा होइन इतिहासको बारे होइन बैना मेरी लाछी सोने साई बैना मेरी लाछी आयो गीत अब है पारी बन गाई त राउने बैना मेरी लाछी गीत भन्नु इतिहास हुन्छ राख्न सकेपछि राख्न सकेपछि सुन महिना राख्न सकेपछि अब यो मादल डुबी भए राम्रो हुन्थ्यो है हो यो चाहिँ इतिहासै हो यिनी कुराहरू अनि यिनी सम्झना हुन् अब कोही कोहीले राख्छ सबैले राख्दैन हजुर होइन त्यही त अब यो मलाई पनि एउटा दुःख लाग्छ कि मेरो बाजे कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन हो मलाई थाहै थिएन बाजेले मैले देख्न पाएको छैन फोटो छ न भिडियो छ अब यो के हुन्छ भने जस्तै फोटो भिडियोहरू राख्यो भने हाम्रो पछिल्लो पुस्ताले छोरा नातिहरूले चाहिँ मेरो बाजे यस्तो रहेछ भनेर उसले हेर्न त पायो नि त हो त्यही त सम्झिन्छु त म हाम्रो बुवा चाहिँ म दुई सालको थिएँ म थाहा पन्न कस्ता हुनुहुन्थ्यो मोटा घाटा अथवा दुलो पाल्दा देखिनँ मैले देखेँ त देखेँ होला यस्ता हुनुहुन्थ्यो भने मलाई थाहा भएन अहिलेको जमाना जस्तै फोटो राख्ने जमाना भए त म त हाम्रो बुवा यस्ता हुनुहुन्न त भनेर म त ठुलै फोटो गराएर सजाएर राख्थेँ होइन हो त्यस्तो अहिलेको जमाना अब डिजिटल जमाना आइसक्यो हजुर हजुर र फेरि सबैलाई फेरि यो मन पर्दैन फोटो खिच्नुपर्छ भिडियो खिच्नुपर्छ भन्ने मन पनि पर्दैन हो तर चाहिँ मेरो विचारमा के हुन्छ भने अब राख्यो भने चाहिँ राम्रो हुन्छ राम्रो आफैले हेर्न पनि मिल्यो पछि छोरा माथि होइन अब तपाईँहरू जुन अब गाउने मान्छे भला भएको मान्छे तपाईँको भोलि नाति छोरामाटो हो मेरो हजुरबा त यस्तो हुँदो रहेछ होइन हजुर हजुर एउटा तपाईँको प्रेरणाको स्रोत पनि गर्न सक्नु नै हो मैले के गर्न सकेको त मेरो हजुरबाले त यस्तो गर्नु आएको छ भन्ने खालको कुराहरू पनि अब छोरा नातिहरूले पनि हेर्न सक्नुहुन्छ त्यो ठुलो कुरा हो पुरानो कला संस्कार संस्कृतिलाई माया गर्न सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई यो हामी अहिले बनिरहेको यो भिडियोलाई चाहिँ सेयर गर्नु अनुरोध गर्न चाहन्छु र अन्तिममा यो हेर्ने मान्छेहरू के भन्न चाहन्छ भन्नुहोस् ल तपाईँले धेरैजनाले हेर्नुभएको छ हेर्ने मान्छेहरूलाई धेरै अब किनभने हामीलाई माया गर्नुहुन्छ होइन माया गरेर त हेर्ने हो होइन सम्झेर हेर्ने हो यहाँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कोही अमेरिका हुनुहोला साउदी हुनुहोला मलेसिया हरेक देश विदेश हुनुहोला हाम्रो नेपाली दाजुभाइहरू एउटा दुःखले कष्टले जानुभयो हो उहाँहरूले चाहिँ राम्रो तरिकाले हेर्नुहोला पैसा कमाउनुहोला अनि राम्रो उहाँको जान परिवार सधैँ सबै घरतिर घर परिवार राम्रो होस् उहाँलाई पनि राम्रो होस् हामीलाई पनि राम्रो होस् भन्ने हाम्रो चाहिँ शुभकामना यो सर सबभन्दा यो यस्तो हो कि यो उहाँहरूले चाहिँ गाउने अघि मैले भनिसकेँ धेरै पटक होइन यो लोकोन्मुख एउटा यो लागि गीत हो होइन लोक भइसकेको छ कतिपय यस्ता गीतहरू त लोक भइसकेको छ नि त होइन थोरै भन्ने गर्छ मैले अघि तपाईँले एउटा गीत गाउनुभयो त्यो गीत मैले सुनेकै थिएन कहिले लोप भइसकेको छ होइन अब यो सिङ्गारु टप्पा भन्ने पनि अब लोप हुँदैछ कि अब यो विशेष गरी हाम्रो यो मध्यपश्चिमाञ्चल क्षेत्रतिर गाइने पहिला एकदमै गाइने चर्चित गीत हो यो सिङ्गारु टप्पा भन्ने गीत चाहिँ अहिले लोप हुँदै गइरहेछ र उहाँहरूले चाहिँ गाइराख्नु भएको छ उहाँहरूले चाहिँ मेला पर्वमा होइन अब यस्तै जङ्गलमा गाइराख्नु भएको छ र अझै यो गीतलाई चाहिँ संरक्षण गरिराख्नु भएको छ यो ठुलो कुरा हो र अझै पनि हाम्रो पछाडिको पिँढीलाई अझै पनि कोही आउनुहुन्छ भने
अनि अथवा हाम्रै गाउँघरका नभएर जिपो होला लाग्यौँ होला रुकुम होला जहाँ कहाँलाई पनि आउनुहुन्छ भने हामी सिकाउनलाई तयार छौँ होइन हामी सिक्नुहोस् हाम्रो कला जोगाइदिनुहोस् भन्ने हामी अनुरोध गरेका छौँ त्यही मौलिक गीत होइन एउटा नेपालीपन देखाउने गीत त्यो झल्काउने खालको गीत हो कि अथवा तपाईँ गाइँदैन नि त गीत होइन अब हाम्रो देशमा त्यो पनि हाम्रो सीमित यो क्षेत्रमा गाइने एउटा मौलिक खालको गीत त्यो गीत जो हरायो भनेपछि हाम्रो यो मौलिकता गयो हाम्रो पहिचानको जान्छ हाम्रो मध्यपश्चिममा पहिला सिङ्गारु टप्पा भनेर चिनिन्थ्यो भनेपछि अब केले चिन्ने त अब यो पनि हरायो भने त हामीलाई चिनाउने एउटा पहिचान हो नि त यो गीत त त्यही भएर तपाईँहरू जो संरक्षण भेटिराख्नु भएको छ यसको लागि पनि धन्यवाद दिन चाहन्छु भाइलाई र अझै वरपरका छरछिमेकका कोही छोरा भतिजाहरूलाई पनि सिकाउनु होला सिकाउँछौँ पछि चाहिँ गाउनु उनीहरूले होइन सिकाउँछौँ हजुरहरूले पनि कोही हाम्रो यो भाकालाई चाहिँ गाउन सिक्नुहुन्छ अनुरोध हामीलाई चाहिँ अब सिक्छौँ भनेपछि हजुरले पनि खबर पाउनुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला हामी चाहिँ जोइन गर्नेछौँ अनि हामी चाहिँ सिकाउनेछौँ किनभने हाम्रो यो कलालाई चाहिँ पुरानो कलालाई चाहिँ जोगाइदिनु होला भन्ने हाम्रो आशा छ अनुरोध छ यो अहिले उहाँहरूको पुस्ताले त गाइरहेको छ लगभग लगभग हालमा पनि रुमकोतिर हेर्छु रुमकोतिरमा तपाईँहरूको पुस्ताका मान्छेहरू चाहिँ गाइराख्नु भएको छ हजुर गाइराख्नु भएको छ मेला पर्वमा देखिन्छ तर अब हाम्रो पुस्तातिर अलिक पछाडि पुस्तातिर के छ भने यो हराइगयो मान्छेले राम्रै मान्दैन कि गीत गाउने पनि राम्रो सुन्दै पनि नलाउने त्यस्तो खालको चाहिँ प्रकृति आइसक्यो अब त्यसरी यो लोप हुने चाहिँ सम्भावना बढी देखिया छ त्यसरी सबैजना अब मिलेर चाहिँ यसलाई संरक्षण गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ होइन ए यो अब अन्तिममा केही भन्नु छ त नै नै सब ठिक छ अब फेरि छुटेको कुराहरूलाई फेरि गरौँला कहिले फेरि सबैले अब हाम्रो यो च्यानल हेरिदिने साथीभाइ आमा बुवा दिदी बहिनी काकु बाबुलाई सबैलाई चाहिँ मेरो नमस्कार छ होइन सबैले हेरिदिनु होला र यो भिडियो गराउने भाइलाई पनि हामीले अब सम्झिराख्नेछौँ हामीलाई पनि सम्झिराख्नुहुनेछ त्यही हुन्छ त धन्यवाद ल सबैजनालाई ल यहाँसम्म भिडियो हेर्ने सबैजना भिडियो साथीहरूलाई पनि धन्यवाद दिँदै आज भाइबाट नमस्कार